बिआरआई पास हुँदै गर्दाखेरि काङ्ग्रेसले अस्वीकार गरेका थिए र यति बेला अब यो सरकारलाई अब यो सरकार को यात्रा टुङ्गिँदैछ भनेर पनि धेरैजनाले भनिरहेका छन्। अब यात्रा टुङ्गिँदै गर्दा तपाईँले पनि भन्नुभएको थियो र किन टुङ्गिनु भयो नि? होइन, यहाँ विभिन्न प्रकारको अब एकातिर मिलेर जाने बाटो नै भएन भन्छन् नि। बिआरआई काङ्ग्रेसले अस्वीकार गरेका थिए, अब हाम्रा प्रधानमन्त्रीज्यू गएर त्यहाँ स्वीकार गरेर आउनुभयो, सहमति सहित नेसनल कन्सेन्सस बनाएर राष्ट्रिय सहमति बनाएर बिआरआईको अनुदान स्वीकार गरिएको हो। नेपाली काङ्ग्रेसमा कुनै पनि शक्तिले बिआरआईबाट आउने अनुदान, तर यहाँनिर सर मैले जोड्न खोजेको कहाँ हो भने नि, अब यति बेला विरोधी हो, यति बेला मैले जोड्न खोजेको कहाँ हो भने विशेष त काङ्ग्रेसले रवि लामी छानेलाई चाहिँ अलिकति पेलिराखेको जस्तो अवस्था थियो यो गठबन्धन सरकार हुँदै गर्दा पनि। अब यो यात्रा टुङ्गियो भने फेरि काङ्ग्रेसलाई एक्लो बनाएर राजसभा माओवादी मिलेर वाम एकता भएर अगाडि बढ्ने भन्ने कुराहरू कता कता मिसिन आएको छ, यो के सत्य हुनसक्छ? यो काङ्ग्रेस अब एनएडिपी गऱ्यो, टाङ अड्कायो, हडडाउ गऱ्यो भने त वैकल्पिक समीकरणतिर राष्ट्र जान्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले नयाँ तरिकाले नयाँ सिराबाट सोच्नुहुन्छ। तर अहिलेसम्म त्यो परिस्थिति तयार भएको छैन। अब बिआरआईको अनुदानबाट नेपाल विकसित हुने कुरा अस्वीकार, बिआरआई अनुदान कि ऋण सर? अहिले अनुदानै हो त्यो, यस्तो हो त्यसलाई हुन त जनताको एउटा इच्छा पनि हो सर, त्यो गर्छ, त्यो अनुदान हो। अनुदानको रूपमा आयो भने हाम्रो देशमा, हाम्रो देशमा अनुदानको रूपमा आयो भने असाध्यै राम्रो, ऋणको रूपमा चाहिँ हामीलाई गाह्रो पर्न सक्छ भनेर मान्छेको बुझाइ छ क्या? ल तर त्यो अनुदानै हो, 9 अर्ब रुपियाँ अनुदानमै आयो। त्यो मिडियाले भाँचखुच गरेर तथ्यलाई विभिन्न बङ्ग्याएर उसले एक्जाजरेसन गरेर दिन्छ भने त्यो उसको कुरा हो। र मैले तपाईँलाई प्रष्ट रूपमा के भनौँ भने नेपाल र चिन सम्बन्ध भनेको स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो तहको हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ऐतिहासिक चिन भ्रमण सफल भएको छ र बिआरआई अन्तर्गत 10 महत्त्वपूर्ण परियोजनामा चिनले आफ्नो अनुदान दिने कुरा सुनिश्चित गरेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत त्यसमा टोखा छहरे लगायतका अब किमाथामका नाकाका कुराहरू, त्यहाँ पनि अब रेलवे ट्र्याकको लाइन बनाउने आदि इत्यादि कुरोमा धेरै प्रगति भएको छ र हामीले 9 अर्ब बराबरको अनुदान पाउँदैछौँ। यो सुखद कुरा हो र सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल फर्किसक्नु भएको छ। र अर्कोतिर भन्ने भने अब दुर्गा प्रसाईको विषयमा के राजनीतिक भन्नु, अब उनका विभिन्न खालका हरकतहरू बापत उनको हिरासत बसाइ लम्बिएको छ र उनीमाथि सम्पत्ति शुद्धिकरण लगायत अरबौँ रुपियाँको चलखेलको विषय पनि अनुसन्धानको विषय बनेको छ र अन्य विषयहरू पनि जस्तो क्रिमिनल कुराहरू, लरेन्स पिस्नुए भन्ने एकजना आपराधिक गुन्डा पृष्ठभूमिको मान्छेको नाउँ बेचेर भारतबाट फिरौती माग्ने उनका पक्षधर पनि पक्राउ परिसकेका छन्। कृत्य सम्बन्धी जाली जेली कृत्य रकमी डकुमेन्टको विषयमा पनि अध्ययन भइरहेको छ। यता रवि लामिछानेको विषयमा भन्ने हो भने काठमाडौँमा अनुसन्धान गरिरहेको र टुङ्ग्याएको रवि लामिछानेलाई ठ्याक्कै पोखरा लगिन्छ कि भन्ने थियो, त्यहाँबाट सिधै चितौन लगियो। स्वाभाविक हो, रवि लामिछानेले चुनाव जितेको क्षेत्रमा 2-5 हजार मान्छे जम्मा हुन्थे नि, भए प्रदर्शन भयो र हिजो झडप पनि भयो, केही मान्छेहरू घाइते पनि भएको अवस्था छ। र त्यो रिपोर्टिङको क्रममा सन्तोष देउजा भन्ने हाम्रो साथीभाइ पनि हुनुहुन्छ र त्यहाँको चल्दो पुर्जो मिडियाकर्मी हो, युट्युबर हो, र उहाँले रिपोर्टिङ गर्ने सिलसिलामा चाहिँ राजसपाका कार्यकर्ताहरू पनि केही घाइते भएका छन् र नेपाल प्रहरीको तर्फबाट पनि 20 जति घाइते भनेर के भन्नुभएको थियो, आग बबोला भएर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता उहाँमाथि खनिए, धन्न उहाँले कसो कसो छाला जोगाउन सक्नुभयो, ज्यान जोगाएर त्यहाँबाट निस्किनुभयो। र राष्ट्रपाले त सर हामीले गरेका होइनौँ, अरू कसैले हामी मार्फत यहाँ राजनीतिक चलखेल भयो त्यहाँ, त्यो भन्ने भाषा त त्यही हो, घुसपैठ भयो, के भयो के भयो भन्छन्। त्यसो त सन्तोष देउजालाई नै प्रतिप्रश्न गर्नेहरू पनि छन्, कतै आफू हिरो हुनको लागि सेटिङमा गरेको त्यो हुल्लडबाजी घटना त होइन भनेर पनि कतिपयले भनिरहेका छन्। म चाहिँ त्यस्तो आशंका गर्न चाहन्न, तर मान्छेहरूले के भन्यो भने भिडको कुनै अनुहार हुँदैन, भिड उत्तेजित हुँदा अचार बनाइदिन्छ मान्छेलाई, तर उहाँमाथि भौतिक एट्याक चाहिँ भएको देखिएन, होइन लछार पछार पारेको हो कि भन्ने कुरा छ। यद्यपि अब त्यो पनि अब भिडियो हामीले खास राम्रोसँग देखेका छैनौँ, त्यहाँ चाहिँ भिडले घेरेको उहाँको हुरुज्जत हुर्मतिएको भन्ने छ र त्यो घटनालाई म कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु र त्यो भिडबाट उहाँलाई बचाएर बाहिर ल्याइएको छ र उहाँ चितवनमा तनावग्रस्त ज्यान मार्ने उद्देश्यका साथ उहाँमाथि प्रहार भएको भनेर त्यो चितवनमा तनावग्रस्त चितवनको त्यो अवस्था देखेरै रातारात 3:30 बजे अर्को रवि लामिछानेलाई
पोखरा लगिएको पोखरा होइन चितवनको बयान टुङ्गियो बयान टुङ्गिसकेपछि पोखरा लगेको होला जेसुकै होस् चितवनमा अब शान्ति सुरक्षाको स्थिति भड्किँदा त राम्रो हुँदैन त्यसै भएर मैले भन्न खोजेको कुरा के भने रवि लामिछानेमाथि अब सम्भवतः अन्तिम पर्सा लाँदैछन् त्यहाँ उहाँको बयान टुङ्गिसकेपछि उहाँको मुद्दा अभियोजन हुन्छ र अब मुद्दा परिसकेपछि चाहिँ त्यसको छेनोफानो अदालतबाट हुन्छ अहिलेसम्म रवि लामिछानेको स्ट्याटस भनेको आरोपी हो वा प्रोसिक्युटर पनि होइन अभियुक्त त्यो दिन हुनुहुन्छ जतिखेर मुद्दा दायर हुन्छ तर मिडियाले आफ्नो ट्रिब्युन खडा गरेर सम्पादक आफै न्यायाधीश पल्टिएर रिपोर्टरलाई एक हिसाबले भन्नुपर्दा इजलासमा उभिएको वकिल बनाएर मानव फैसला नै मिडियाले सुनाएको छ उहाँलाई अपराधी करार गरिसकेका छ भ्रष्टाचारी करार गरिसकेका छ ठग करार गरिसकेका छ र यस्तो मिडिया ट्रायल हुनु राम्रो हुँदैन कोर्ट कचहरीको मामिला भनेको कोर्टमै सुल्झिन दिनुपर्छ र अब उहाँको चाहना बमोजिम संसदीय समिति गठन भयो उहाँमाथि छानबिन भयो गगन थापाले गनगन खटगन खुब गरे र रवि लामिछानेले करोडौँ रुपियाँ सहकारीबाट जिप्ट्याए आदि इत्यादि भन्ने एउटा भाष्य पनि निर्माण गरे अरबौँ रुपियाँ उहाँले ठगेको भनेर र हुन त त्यो जीवी राईले सञ्चालन गरेको सहकारी थियो चेकका कुराहरू आए चेक फेक हो या डुप्लिकेट हो या असल हो भन्ने यो हाम्रो कन्सर्नको विषय होइन चेक जेसुकै होस् सवाल मिडिया ट्रायल ज्यादा भयो भन्ने हो र यो विषयमा उहाँले कि त क्लिन चिट पाउनुहुन्छ कि उहाँ दोषी ठहरिएर जेल जानुहुन्छ दुधको दुध पानीको पानी छुट्टिन्छ भन्ने स्पष्ट मान्यता सर एउटा यहाँलाई क्वेसन गरिहालौँ जस्तो कि नि यति बेला बिआरआई पास हुँदै गर्दाखेरि काङ्ग्रेसले अस्वीकार गरेका थिए र यति बेला अब यो सरकारलाई अब यो सरकार को यात्रा टुङ्गिँदैछ भनेर पनि धेरैजनाले भनिरहेका छन् अब यात्रा टुङ्गिँदै गर्दा तपाईँले पनि भन्नुभएको थियो र टुङ्गिनु भयो भने होइन यहाँ विभिन्न प्रकारको अब एकातिर मिलेर जाने बाटो नै भएन भन्छन् नि बिआरआई काङ्ग्रेसले अस्वीकार गरेका थिए अब हाम्रा प्रधानमन्त्रीज्यू गएर त्यहाँ स्वीकार गरेर आउनुभयो सहमतिसहित नेसनल कन्सेन्सस बनाएर राष्ट्रिय सहमति बनाएर बिआरआईको अनुदान स्वीकार गरिएको हो नेपाली काङ्ग्रेसमा कुनै पनि शक्तिले बिआरआईबाट आउने अनुदान तर यहाँ सर मैले जोड्न खोजेको कहाँ हो भने नि अब यति बेला विरोधी हो यति बेला मैले जोड्न खोजेको कहाँ हो भने विशेष त काङ्ग्रेसले रवि लामिछानेलाई चाहिँ अलिकति पेलिरहेको जस्तो अवस्था थियो यो गठबन्धन सरकार हुँदै गर्दा पनि अब यो यात्रा टुङ्गियो भने फेरि काङ्ग्रेसलाई एक्लो बनाएर राजसभा माओवादी मिलेर वाम एकता भएर अगाडि बढ्ने भन्ने कुराहरू कता कता मिसिन आएको छ यो के सत्य हुनसक्छ यो काङ्ग्रेसले अब एडिडिपी गर्यो टाङ अड्कायो हडल गर्यो भने त वैकल्पिक समीकरणतिर राष्ट्र जान्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले नयाँ तरिकाले नयाँ सिराबाट सोच्नुहुन्छ तर अहिलेसम्म त्यो परिस्थिति तयार भएको छैन अब बिआरआईको अनुदानबाट नेपाल विकसित हुने कुरा अस्वीकार बिआरआई अनुदान कि ऋण सर अहिले अवस्था अनुदानै हो त्यो यस्तो हो त्यसलाई हुन त जनताको एउटा पनि हो सर गर्छ त्यो अनुदान हो अनुदानको रूपमा आयो भने हाम्रो देशमा अनुदानको रूपमा आयो भने असाध्यै राम्रो ऋणको रूपमा चाहिँ हामीलाई गाह्रो पर्न सक्छ भनेर मान्छेको बुझाइ छ क्या ल तर त्यो अनुदानै हो 9 अर्ब रुपियाँ अनुदानमै आयो त्यो मिडियाले भाँचखुच गरेर तथ्यलाई विभिन्न बङ्ग्याएर उसले एक्जाजरेसन गरेर दिन्छ भने त्यो उसको कुरा हो र मैले तपाईँलाई प्रष्ट रूपमा के भनौँ भने नेपाल र चिन सम्बन्ध भनेको स्विटर देन हनी डिपर देन ओसन हायर देन माउन्टेन हिमालभन्दा अग्लो सागरभन्दा गहिरो महभन्दा मिठो तहको हो र यही सिलसिलामा अब तपाईँले राष्ट्रिय राजनीतिको कुरा गर्नु हो उता हर्क साम्पाङज्यूको पनि विषयवस्तु उछालकुद उहाँलाई पनि नक्कली माओवादी भएर जसरी पैसाहरू असुल गरेको भन्ने आरोप पो लाग्यो त सर यो अलिकति अब हर्क साम्पाङज्यूले त्यसको खण्डन पनि पत्रकार सम्मेलन गरेर गरिसक्नु र तथ्यमा जानुपर्छ उहाँसँग सत्यापन पुष्टि नगरिकन एकरो ढङ्गले खोज पत्रकारिता केन्द्रको तर्फबाट हिमाल मिडियामा त्यो रिपोर्टिङ आउनु त्यो पनि गोपाल दाहाल जस्तो जिम्मेवार पत्रकारबाट आउनु अनपेक्षित कुरा थियो जस्तो तपाईँको विषयमा न्युज लेख्नु पर्दाखेरि तपाईँ यो धरतीमा हुनुहुन्छ भने तपाईँसँग सोधपुछ गर्ने कुरा हुन्छ तपाईँसँग त्यसको सत्यापन पुष्टि गरिन्छ तर त्यहाँ एकरो न्युज छ भएको घटना के रहेछ भने त्यहाँ तत्कालीन माओवादी कमान्डरलाई उद्धृत गरिएको छ नवीन भन्नेलाई र 2063-64 सालतिर जतिखेर माओवादीहरू शान्ति प्रक्रियामा आएका थिए देशलाई नै एउटा ब्यारेक बनाएका थिए चन्दा उनीहरूको मात्रै अधिकार भन्ने जस्तो थियो र उनीहरूले एक्सटोर्सन मनीहरू खुब लिन्थे त्यतिखेर हर्क साम्पाङज्यूको बाइक कसैले दुरुपयोग गरेर त्यो बाइक चढेर गएर चन्दा उठाएको रहेछ अथवा चन्दा उठाउने प्रक्रिया रहेछ र त्यहाँ रेड ह्यान्ड पक्रिसकेपछि उनीहरूले चाहिँ हर्क साम्पाङज्यूको बाइक
पक्राउ भयो अनि हर्क सम्पाङले नै त्यो गरेको भन्ने भ्रममा उहाँलाई कुटपिट गरेको दुर्व्यवहार गरेको र पछि सरी भनेको भनेर उहाँले स्टेटमेन्ट दिनुभएको छ. तर एउटा कुरो म भन्छु, आज हर्क सम्पाङजीले हिलो बदलोमा चटाइमा बसेर विकासको काम गरिरहनु भएको छ, उहाँले कम्फर्ट जोनमा बसेर नजराना बुझेको भए पनि करोडपति अरबपति उहाँ भइसक्नुहुन्थ्यो, त्यो गर्नु भएन. अब यहाँ एउटा कस्तो यसको मेन सिरा हेर्नुपर्छ, मूल उद्देश्य भनेर चाहिँ हिजोदेखि नानीदेखि लागेको बानी रहेछ हर्क सम्पाङको. हिजो माओवादी कालमा पनि नक्कली माओवादी बनेर चन्दा उठाए हिजोको प्रक्रियामा, आज पनि यिनी मेयर बनेर अनाधिकृत र गैर कानुनी रूपमा पैसा उर्तिपूर्ति गरेर सुम्निमा पारुवाङको नाममा कुम्ल्याउँदैछन् भन्ने एउटा गलत म्यासेज दिनको लागि यो रचना गरिएको कथा हो. उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ त, हुन त भाषा भावमा अलिकति मान्छेको आपत्ति छ, पत्रकार महासङ्घले पनि त्यसमा विरोध जारी गरेको छ र त्यति मात्रै होइन सेतो पार्टी रातो पार्टी अनलाइन खबर लगायतका न्युज पोर्टलहरूमा पनि न्युज आएको छ. उहाँले हिजो जनक ऋषि भाइ र गोपाल दाहालको नामै किटेर अलिकति मुला सुला जस्तो शब्द प्रयोग गर्नुभएको छ. शब्द चयनमा चाहिँ अलिकति सतर्कता र सावधानी अप्नाउनु पर्ने देखिन्छ. यद्यपि अब माछ किराँतको राईको झोक हो, खोटाङ्गे राईको झोक निस्कि त हाल्यो, तर केही छैन. अब उहाँले वास्तवमा पत्रकार भौतिक अट्याक गर्छु भनेको अवस्था त होइन. त्यसैले यो विषयमा के भने, तपाईँको इज्जतलाई हिलोमा मिट्टीमा मिलाइसकेपछि, तपाईँको चरित्रमा दाग लगाइसकेपछि त्यसको क्षतिपूर्ति हुँदैन. हर्क सम्पाङज्यूको यो विषयमा उहाँहरूले जुन मिडियाबाजी गर्नुभयो र यसको कुनै क्षतिपूर्ति छैन. बरु उनीहरूले, म त भन्छु, ओम नमो शिवाय, ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दनान मृत्युर्मोक्षे मातृतात् भन्ने हिसाबले भनेको के हो सर? यो भनेको महामृत्युञ्जय मन्त्र जपै हुन्छ, नभए जनता आकर्षित हुन्छ. त्यही त सर, हर्क सम्पाङलाई आरोप लागेको कुरा त उहाँलाई कै मुखबाट सुन्नु नै विशेष त स्पष्टीकरण उहाँले जसरी दिनुभयो नि त्यो कुरा नै सत्य होला नि, होइन? दोस्रो व्यक्तिले आफ्नो इच्छा अनुसार लेख्नु भन्दा उहाँले त त्यहाँ व्यक्तिको नामै तोक्नु भएको छ, सम्पूर्ण राई वा को भन्ने. त्यसो गरिसकेपछि अब त्यसलाई तथ्य प्रमाणको आधारमा पुष्टि गर्नु पर्ला नि त. रे रे भनेको सुनेको भरमा त हुँदैन. र अर्को कुरो के भने, हर्क सम्पाङज्यू केही गर्न चाहने ऊर्जाशील व्यक्तित्व हो, मेयर हो, उहाँको दाग नलागेको व्यक्तित्व भनेर चिनिन्थ्यो उहाँलाई. त्यही दाग लागेको छ, यो मान्छेको इतिहास कलङ्कित छ, आज पनि चन्दाको धन्दा गर्छ भन्ने इम्प्रेसन दिन खोजेको. अब उहाँलाई हेर्नुहोस्, भोलि ट्रोल बनाउँदा नक्कली माओवादी भनेर खुबै बनाउँछन् गगनबा बाख्रा भने जस्तो. त्यस्तो नगरिदिउँ, एउटा काम गर्ने उत्साहित मान्छेलाई केही गर्ने मौका दिउँ. अब म जाँड बसी चुरपिँढी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर नक्कली जडिया त बनाए नि, यस्तो ज्यादती गर्नु हुँदैन. तर सर, अब अन्तिममा छौँ, अन्तिममा अब हर्क सम्पाङले त गाली किर्तिपुरमा जो उम्मेदवार हुनुहुन्थ्यो स्वतन्त्रबाट, उहाँ हारिसके पछाडि हर्क सम्पाङले गाली पनि टन्नै नै पाउनुभयो. अब त्यहाँ एक प्रकारले त अहिले के भन्दैछन् भने, त्यहाँ त पार्टीको मतभन्दा पनि स्वतन्त्रको मत नै बढी हो. एघारजना स्वतन्त्रबाट उठ्नुभयो र 6,000 बढी कटाउनु भयो. जितेको मान्छे काङ्ग्रेसले जम्मा 5,000 कति मात्रै ल्याउनु भयो भन्नुभयो, होइन? एकजना मात्रै उठेको भए त त्यहाँ जित्ने सम्भावना थिएछ नि त, होइन? स्वतन्त्रताको होइन, त्यसरी भन्नु हुँदैन, त्यो त होइन, दलले जित्यो तपाईँ यस्तो होइन, सम्पूर्ण मत गन्दाखेरि त स्वतन्त्रको बढी देखियो नि त, होइन? हुँदैन, त्यस्तो हुँदैन. अब त्यसो त तपाईँको एमालेमा काङ्ग्रेस दुवै डेमोक्रेटिक फोर्स हो, एकै ठाउँमा आउँदा कति हुन्थ्यो भने जस्तो हुन्छ, त्यस्तो होइन. स्वतन्त्रले त्यहाँ जित्ने ग्राउन्ड थिएन. तर कुरा के भने, अब अहिले हर्क सम्पाङज्यूले जहाँ टेक्यो त्यहाँ, जहाँ भत्कियो त्यहाँ दैवको नीति अप्नाएको होइन. र उहाँको कारणले भोट, उहाँले त बरु राजमान मानवलाई प्रोटेक्सन दिनुभयो, होइन? राजमानजीको लोकप्रियता त्यति रहन्छ जसले उहाँलाई चुनाव जिताओस्. र एक हिसाबले भन्नुपर्दा स्वतन्त्रको लागि यो चुनाव फलिफापूर्ण पनि भएन. यद्यपि हर्क सम्पाङज्यूको प्रयत्न थियो, त्यो ठिकै हो, होइन, त्यसलाई गलत भन्नु भएन. उहाँले आफ्नो उम्मेदवार जिताउनु खोज्नु भएको थियो. र हामी यसरी बकिनु हुँदैन. र सबै स्वतन्त्र जोड्दा लगभग 3-4 हजार जति मत आउने हो. त्यो 11,000 बाघी पनि छन्, त्यो कहाँ स्वतन्त्र हुन् तिनीहरू? दलले टिकट नदिएर उठेका बाघीलाई तपाईँ कसरी स्वतन्त्र भन्नुहुन्छ? त्यसैले त्यस्तो हाइपोथेटिकल कुरा गरेर हुँदैन. र त्यो यसो गरेको भए, उसो गरेको भए, इट्स डजन्ट म्याटर क्या. यो उम्किएको माछा ठुलो, मरेको छोरा जर्नेल भने जस्तो, यस्तो कुरा गर्नु हुँदैन. सर, हामी अन्तिममा छौँ, हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको के छ?
मेरो यही कुरो छ कि अब देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, शान्ति हुनुपर्छ, यसको लागि राष्ट्रिय सहमति कायम गर्नुपर्छ, मिल्नुपर्छ। आफ्नो डम्फू बजाएर हुँदैन, गाड कराकर भुँडी फोराफोर गरेर हुँदैन, र सबै मिलेर जानुपर्छ। धन्यवाद। हस्, धन्यवाद।